नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी अल नेपाल एफएम रेडियो, digitalnepal.com एप, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रबाट विश्वभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियोलाई तपाईँ आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगङ्गा नगरपालिकाको समग्र विकास निर्माणको अवस्थाको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ गौरीगङ्गा नगरपालिकाका प्रवक्ता तथा गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नरेन्द्र शाह। हामीसँग कुराकानीको लागि हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा वेलकम गर्छौँ। नरेन्द्र बहादुर शाहजीलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा। धन्यवाद। तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ, त्यसै गरी गौरीगङ्गा नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ नरेन्द्र शाहजी। समग्र हिसाबमा गौरीगङ्गा नगरपालिकाको विकास निर्माणको अवस्था के छ अहिलेसम्मको? समग्र नगरपालिकाको काम कारबाही क्रियाकलाप हेर्ने हो भने सन्तोषजनक छ? यो हाम्रो 2 वर्षको अवधि भनौँ, 3 वर्ष बजेट गयो। यो अवधिमा गौरीगङ्गा नगरपालिकाभित्र विशेष गरी भौतिक विकास प्रचुर मात्रामा भएको छ, यो स्वीकार्नै पर्छ। सबै जनताले स्वीकारेका पनि छन्। सामाजिक विकास र आर्थिक विकास प्रयासमा हामी छौँ। हामी आर्थिक र सामाजिक विकासमा हामी त्यति उच्चकोटीमा पुग्न सकेका छैनौँ। तर तपाईँले यो भनिरहँदा केही दिन पहिले नेपाली काङ्ग्रेसले धनगढीमा पत्रकार सम्मेलनै गरेर गौरीगङ्गा नगरपालिका भनेको कैलाली जिल्लाको सबैभन्दा बढी भ्रष्टाचार हुने भ्रष्ट नगरपालिका हो भनेर काङ्ग्रेसले सार्वजनिक गरेको प्रतिवेदनले देखाएको छ। यो नगरपालिकामा भ्रष्टाचार यति वात्तै किन बढ्यो? नगरपालिकामा भ्रष्टाचार बढेको छ वा बढेको छैन भन्ने कसैले मौखिक रूपले भनेर कसैले आरोप लगाएर हुँदैन। त्यो मैले नेपाली काङ्ग्रेसका जिम्मेवार नेताहरूलाई सोद्धाखेरि हामीले अनुगमन गरेर प्रतिवेदनकै आधारमा सार्वजनिक गरेको, हामीले अनुगमन गर्नु, कैलाली जिल्लामै सबैभन्दा बढी भ्रष्टाचार हुने नगरपालिका गौरीगङ्गा हो भनेर दिनेश जोशीले मसँग भन्नुभएको छ। मेरो कुरा सुन्नुहोस्, प्रतिवेदन लिनुभयो होला उहाँले, विभिन्न वडामा लिएको, त्यो मसँग पनि छ कुन वडामा के भएको छ उहाँले रेकर्ड लिनुभएको छ, त उहाँको त्यो तथ्यपरक रेकर्ड छैन। त्यसमा काङ्ग्रेसले दिएको जुन प्रतिवेदन छ त्यो सत्य छ, त्यो तथ्यपरक पूर्वाग्रही हो, त्यो मेरो कुरा सुन्नु। त्यसमा हामीले प्रत्येक जुन जुन वडामा उहाँले भ्रष्टाचार भएको देखाउनु भएको थियो प्रतिवेदन, त्यो वडाबाट ती फाइलहरू मगाएर हामीले एक एक गरेर हेरेका छौँ कहाँ के भएको छ कि छैन भनेर। हामी सतर्क छौँ, हामीले त्यहाँ केही पनि पाएन, त्यहाँ त्यो भएकै छैन। त्यो एउटा पूर्वाग्रही ढङ्गले उहाँले भन्नुभएको, हामी गौरीगङ्गा नगरपालिकाका जति पनि हामी जनप्रतिनिधि छौँ, हामी भ्रष्टाचार गर्न आएको होइन, यो नगरपालिकामा भ्रष्टाचार निवारण गर्न र सुशासन कायम गर्न आएका हौँ। तर काङ्ग्रेसले जुन प्रतिवेदन देखाएको छ त्यसले त देखाउँछ नि त, यो नगरपालिकामा भ्रष्टाचार वात्तै बढ्यो, जनप्रतिनिधिहरूकै संलग्नतामा मिलो मतमा भ्रष्टाचार भइरहेको छ, होइन? अब त्यो कालेकाले मिलेर खाउगाले भनेर जनप्रतिनिधि र कर्मचारीहरू मिल्ने, त्यो विषयमा उहाँहरूलाई के भन्न चाहन्छु भने, होइन, एउटा विरोध गर्ने र एउटा प्रतिवेशीको भूमिका निर्वाह गर्ने रूपमा उहाँले भन्नुभएको भए मलाई भन्नु केही थिएन। तर यदि वास्तविक भ्रष्टाचार भएको भए कुन ठाउँमा कुन कर्मचारीले कुन जनप्रतिनिधिले यदि प्रश्नहरूले पार्नुभयो भने हामी कारवाही गर्न तयार छौँ, पार्टीको तर्फबाट कारवाही गर्न तयार छौँ। उहाँहरूले त्यो प्रुफ देखाउनु भयो भने, प्रुफ देखाउनु उहाँहरू आउनु पर्यो, सम्बन्धित अधिकारीमा आउनु पर्यो, प्रुफ देखाउनु पर्यो, हामी कुन जनप्रतिनिधिबाट भ्रष्टाचार भएको छ हामी कारवाही गर्न तयार छौँ। त्यसो भए जुन कर्मचारीबाट जुन जनप्रतिनिधिबाट अनियमितता भ्रष्टाचार भएको छ भने उसलाई कारवाही गर्न तपाईँ तयार हुनुहुन्छ? कारवाही गर्न तयार छु। जनप्रतिनिधिबाट भएको भए पनि औल्याइदिनु पर्यो, प्रमाणसहित आउनु पर्यो, मुखले मात्रै भनेर मात्र होइन, प्रमाणसहित आउनु भयो भने हामी कारवाही गर्न तयार छौँ। र त्यस्तै कर्मचारीहरूबाट भएको भए ती कर्मचारीले भन्नुहुन्छ न तयार छ, हाम्रो लागि त खुसीको कुरा हो, यस्ता कुराहरू मेटाउन हामी आएका हौँ, यस्ता कुरालाई बढावा दिन आएका होइनौँ हामी। तर समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा पूर्व सभासद कृष्ण कुमार चौधरी कुन्दनले पनि मसँग भन्नुभएको छ कि एउटै बाटोमा बारम्बार ग्राभिल हालेर, होइन, जुन ठाउँमा पिच गर्नुभएको छ त्यहाँ पनि गुणस्तरहीन पिच गरेर, होइन, मिलो मतोमा भ्रष्टाचार हुन्छ।
अब त्यो गुणस्तरहीन त्यसको गुणस्तर के छ भन्ने कुरा त्यो प्राविधिक पाटो भयो। प्राविधिक पाटोको उपभोक्ता समितिले बनाएको बाटोमा प्राविधिक पाटोको प्राविधिकले पास गरेका छन्। अब गुणस्तरहीन छैन भने त्यो ठाउँका जनताले त्यो ठाउँका बासिन्दाले यो ठाउँमा चाहिँ गुणस्तर छैन भनेर विरोध गर्नु अवरोध गर्नु पर्यो। सबैको कर्तव्य हो त्यो, जनप्रतिनिधिको मात्र नभएर त्यो उपभोक्ता समितिको मात्र नभएर यदि त्यस्तो मापदण्ड विपरीतको काम हुन्छ भने त्यहाँ विरोध गर्ने त्यसलाई रोक्ने सबैको अधिकारको कुरा। तर समग्र हिसाबमा जनता त खुसी छैन नि। तपाईँले त्यो भन्नुभयो, म त के भन्छु, टोलमा गएर प्रत्येक वडाको प्रत्येक टोलमा गएर त्यहाँका निमुखा त्यहाँका सोझा साझा सबैलाई जनतालाई सोध्ने हो भने आसमा गरिगङ्गा नगरपालिकामा के भएको छ, के भएको छ भने उहाँबाट प्रश्न हुन्छ। दुई चारजना नेताले प्रश्न यहाँका जनतालाई सोध्नुपर्छ के भएको छ के भएको छैन। यो भनेको गफ गर्ने बेला होइन, विकास गर्ने बेला हो। प्रत्यक्ष हिसाबमा विकासको प्रतिभूति जनताले हामीले कुनै पनि कार्यक्रममा गफ गरेका छैनौँ। हामी जे बोल्छौँ होइन, हामी जे बोल्छौँ त्यो कसरी पुर्याउँछ भने त्यो पक्षमा जान्छौँ। आरोप मैले पहिले नै भने म फेरि दोहोऱ्याउँछु, साधारण जनताको आरोप छैन, दुई चारजना टाउकेहरूको दुई चारजना केही नेताहरूको आरोप हुनसक्छ, त्यो आफूमा स्वाभाविक हो। तर एक एक ठाउँमा गएर जनतालाई नगरपालिकालाई चिनाउने कुनै पनि प्लान आएन भने यो बाटोमा ग्राबिल हाल्दैमा एक दुई ठाउँमा पिच गर्दैमा मात्रै विकास मानिँदैन। दीर्घकालीन रूपमा पनि हामीले दीर्घकालीन रूपमा के हामी आर्थिक विकासको लागि कृषितर्फ के गर्न सक्छु, सामाजिक विकासको लागि समाजमा भएका कुनै कुप्रथालाई कसरी हटाउन सक्छु र समाजलाई कसरी माथि उठाउन सक्छु, किन छ नि हाम्रा भिजन कार्यक्रम पनि हामी सञ्चालन गरिरहेको छौँ नि त। तर जनताको विकास गर्ने होइन, जनताको काम गर्ने भन्दा पनि जनप्रतिनिधिहरू आफ्नो विकास कसरी गर्ने, आफ्नो दुनो कसरी सोझ्याउने, आफूले पैसा कसरी कमाउने भन्ने धन्दामा छ। त्यो भन्नेहरूलाई भन्न दिनुहोस् वास्तविकता के हो, त्यो धरातल वास्तविक धरातलमा हामीले पुग्नुपर्छ। अहिलेसम्म गरिगङ्गा नगरपालिकाका जनप्रतिनिधिहरूले के गरिरहेछन् के गरिराखेको छैन भन्ने कुरा यहाँका सर्वसाधारण जनतालाई सुन्नुहोस्। सर्वसाधारण जनताबाट तपाईँ प्रश्न विजन पाउनुहुन्छ। तर गरिगङ्गा नगरपालिकामा वैज्ञानिक वनको नाममा होइन, विभिन्न वैज्ञानिक वनमा व्यापक भ्रष्टाचार छ भन्ने आरोप छ जनताको। खै त तपाईँहरूले अनुसन्धान गरेको हामीले वैज्ञानिक वनको नाममा हामीले करोडौँ पैसा अनियमितता भएको होला या नहोला त्यो आफै नआउँछ। हामीले वैज्ञानिक प्रत्येक वनलाई हामीले सहकार्य र समन्वयको लागि काम गर्नुपर्छ। प्रत्येक वैज्ञानिक वनको हामीले अडिट हेर्ने हामीले कार्यक्रम राखेका छौँ। प्रत्येक वैज्ञानिक वनमा के भइरहेछ त्यो हामीले वाच गर्छौँ वा हामी वाच गर्दैछौँ। जहाँ भ्रष्टाचार भएको छ त्यसलाई कसरी रोक्ने हो के गर्ने हो भन्ने पक्षमा हामी दृढसँग पैसा लागेका छौँ। बजार अनुगमन पनि नाम मात्रैको अनुगमन भयो होइन, स्कुलको अनुगमन गर्नु त्यो पनि प्रभावकारी हुन सकेन। त्यो त के भनेपछि एकैचोटि सबै हुँदैन। स्कुलको अनुगमन भर्खर सुरु गरेको हो, पहिलो र दोस्रो चरणको अनुगमन भयो, तेस्रो चरणको अनुगमन हुन बाँकी छ। त्यसपछि कहाँ के कमजोरी छ त्यसलाई कसरी सुधार गरेर लैजाने भन्ने कुरा, सामुदायिक विद्यालयमा धेरै समस्याहरू छ हो, ती समस्या समाधान गर्न नै यो अनुगमन टोली खटिएको हो। दुई पटक अनुगमन भयो, तेस्रो पटकको अनुगमन नगरपालिकामा शिक्षा क्षेत्रमा सुधार ल्याउन सक्नुहुन्छ तपाईँहरूले। हामी त्यही शिक्षा क्षेत्रमा स्रोतका शिक्षकका समस्या बुझ्नु भएको छ तपाईँहरूले, त्यही शिक्षामा सुधार ल्याउने सबै भन्ने ध्येय र विचारका साथ हामीले अनुगमन गरिरहेका। गौरीगङ्गा नगरपालिकाले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण सरासर सौतेनी व्यवहार छ, गलत छ भन्ने शिक्षकहरूको गुनासो छ। होइन, त्यो उहाँहरूले भन्नु उहाँहरूको अधिकार हो, किनभने गौरीगङ्गा नगरपालिकाको आर्थिक अवस्था के छ, त्यो आर्थिक अवस्था अनुसार प्रत्येक सामुदायिक विद्यालयलाई गौरीगङ्गा नगरपालिकाको सहयोग गरेको छैन भन्ने भन्न सक्छ। तर यहाँ हाम्रो समस्या धेरै होला, हामीसँग आर्थिक अवस्था कमजोर होला, बिस्तारै गरेर यहाँ
गरिकन नगरपालिकामा रहनुभएका अहिले जति पनि हाम्रा निजी शिक्षकहरू हुनुहुन्छ उहाँहरूको समस्या एकैचोटि परिपूर्ति गर्ने गरिकन नगरपालिकासँग त आर्थिक अवस्था छैन। स्वास्थ्य क्षेत्रमा पनि बिस्तारै त्यसलाई पूर्ति गरिन्छ। स्वास्थ्य क्षेत्रमा पनि मैले त्यति समस्या देखिनँ किनभने एकवटा एउटा क्लिनिक यो के अरे क्लिनिक भन्छु होइन एउटा एकवटामा एउटा सानो के अरे स्वास्थ्य स्वास्थ्य संस्थामा माथि केन्द्रबाट आउने सशर्त अनुदान प्लस नगरपालिकाबाट दिने अनुदानले हामीले औषधि पूर्ति गरिरहेका छौँ। औषधि पूर्ति छ, यदि औषधि छैन भनेर स्वास्थ्यबाट रिपोर्ट अनुसार हामी कुनै पनि बजेटबाट त्यो निशुल्क पाउने औषधि पूर्ति गर्न हामीलाई खानेपानीको समस्या छ। खानेपानीको समस्यालाई पनि हामी समाधान गरिरहेको छौँ किनभने विभिन्न ठाउँमा यो के अरे हाम्रो ट्याङ्की बनिरहेछ, 3 नम्बरमा ट्याङ्की बनिरहेको छ। अब त्यो कछुवाको तालमा काम हुने नहुने त के भने विभिन्न के अरे वडामा हामीले त्यो ट्याङ्कीबाट एक घर एक धाराको जुन प्रावधान ल्याएका छौँ त्यो नगरपालिकाले मात्र होइन त्यो प्रदेश र सङ्घले हेर्नुपर्ने हो। प्रदेश र सङ्घबाट बजेट आएपछि मात्र परिपूर्ति हुन्छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर, गौरीकृत नगरपालिकालाई उत्कृष्ट नमुना नगरपालिका बनाउन त हामी जनप्रतिनिधि आएको चाहन्छौँ। 2.5 वर्षको 2.5 वर्षको अवधिमा हामीले गौरीगङ्गा नगरपालिकाभित्र आर्थिक सामाजिक र हामीले भौतिक विकास के कति गरेका छौँ त्यो गौरीगङ्गाका सबै जनताहरूले हेरिदिनु पर्यो र वास्तविकता के हो भन्ने कुरा बोलिदिनु पर्यो र हामी भविष्यमा पनि कसरी यहाँको आर्थिक अवस्था सुधार गरेर लैजाने कसरी यहाँको सामाजिक अवस्था सुधार गरेर लैजाने भन्ने पक्षमा छु र हामी बाँकी अवधि त्यसमा दृढ रहेर हामी काम गर्ने। थ्याङ्क यू सो मच, धन्यवाद सर। थ्याङ्क यू। हस्त श्रोता अनि दर्शकहरू सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यही सकिन्छ। सम्पूर्ण युनिट सहित खगेन्द्र जयसी बिदा हुन्छु। नमस्कार।